How to change country on Google Play Store in Nepal without VPN, no root, no VPN. So hey guys, hello, namaste, I am your host Suraj, you are welcome to Nepali Tips YouTube channel. So sathiharu, aaja hajurharulai maile Play Store ko location change garna sikaune chu with new method. एकदम न्यू म्याथमा सिकाउने छु हजुरहरुले VPN पनि युज गर्नु पर्ने छैन र रुट पनि गर्नु पर्ने छैन केही गर्नु पर्ने छैन र फर्स्टमा हजुरहरुलाई मैले प्रुफको लागि देखाउने छु मसँग एउटा अकाउन्ट छ त्यो अकाउन्टको हजुरहरुलाई म लोकेसन देखाउने छु सो गाइस हजुरहरुले हेर्न सक्नुहुन्छ यहाँ लोकेसन म हजुरहरुलाई लोकेसन देखाउने छु फर्स्टमा अब हजुरहरुले हेर्न सक्नुहुन्छ स्विच टु द नेपाल प्ले स्टोर भनेर आएको छ साथीहरु लोकेसन यस्तो छ र यो लोकेसनमा अब हजुरहरुले एकछिनमा मैले लोकेसन चेन्ज गरेर हजुरहरुले इन्डियाको लोकेसन देख्न सक्नुहुन्छ एकछिनमा साथीहरु मैले इन्डियाको लोकेसन चेन्ज गरेर हजुरहरुलाई देखाउने छु र साथीहरु अब सिधै म भिडियो स्टार्ट गरिसकेको छु यदि हजुरहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला र फर्स्टमा क्रोममा जानु होला साथीहरु हजुर क्रोममा गइसकेपछि हजुरहरुले गुगल पेमेन्ट भनेर सर्च गर्नु होला सो गुगल पेमेन्ट भनेर सर्च गर्नु होला फर्स्टमा चाहिँ र गुगल पेमेन्ट भनेर सर्च गर्नेबित्तिकै हजुरहरुको फर्स्टमै आउनेछ र यसमा फर्स्टमा क्लिक गर्नु होला सो गाइस हल्का लोड हुँदैछ सो क्लिक गर्न साथ हजुरहरुले डेस्कटप मोड अन गरिदिनु होला डेस्कटप मोड अन गरिसकेपछि हजुरहरुले आफ्नो एउटा फ्रेस अकाउन्टमा साइन अप गर्नु होला साथीहरु हजुरहरुले अलसम्म लोकेसन चेन्ज नगरेको जुन अकाउन्ट छ त्यो अकाउन्टमा साइन अप गर्न सक्नुहुन्छ हजुरहरुले म अब हजुरहरुलाई मैले देखाउनु छ एउटा नेपाली टिप्स भन्ने युट्युब च्यानल छ मेरो सरी युट्युब च्यानल भन्न आयो अकाउन्ट मैले भर्खर बनाएको थिएँ फ्रेस अकाउन्ट हो त्यसमा मैले लगइन गरेको छु र लगइन गर्ने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ डेस्कटप मोड गरिदिनु होला र यस्तो खालको इन्टरफेस आउनेछ हजुरहरूलाई र यस्तो खालको इन्टरफेस आउने बित्तिकै हजुरहरूले एड पेमेन्ट मेथडमा क्लिक गर्नु होला सो एड पेमेन्ट मेथडमा क्लिक गर्न साथ हजुरहरूलाई हल्का लोडिङ हुनेछ र हजुरहरूलाई कार्ड नम्बर माग्नेछ र मैले हजुरहरूलाई एउटा कार्ड नम्बर हान्नेछु मैले जुन कार्ड नम्बर हालेँ हजुरहरूले पनि त्यही कार्ड नम्बर हान्नु होला मैले यहाँ जे हालेँ त्यही हाल्नु होला र हजुरहरूलाई मैले डिस्क्रिप्सनमा हजुरको यसको फुल डिटेल पनि दिनेछु र डिस्क्रिप्सनमा गएर नि हजुरहरूले हेरेर कपमा टिप्न सक्नुहुन्छ साथीहरू कपमा टिप्ने होला कपमा टिपिसकेपछि अनि बल्ल यसमा हजुरहरूले हेर्न लेख्न सक्नुहुन्छ पेस्ट गर्न सक्नुहुन्छ सो गाइस हजुरहरूले हेर्न सक्नुहुन्छ मैले एकदम अहिले मैले आफैले गरेर फर्म भरेर फिलअप गरेर हजुरहरूलाई मैले देखाउन ट्राई गरिरहेको साथीहरू सो फर्स्टमा चाहिँ हजुर लोकेसन चेन्ज गर्नु होला लोकेसन चेन्ज गरिसकेपछि कार्ड नम्बर अघि नै मैले भनिसकेँ डिस्क्रिप्सनमा हजुरहरूलाई मैले दिनेछु भनेर 9517618871 कार्ड नम्बर इज इनबिल्ड सो गाइज अब हजुरहरूलाई यस्तो खालको आयो भने यदि कार्ड नम्बर मिलेन भने हजुरहरूले के गर्नु होला भने फर्स्टमा चाहिँ इन्डियामा सिलेक्ट छ साथीहरू एकदम सही छ सबै मिलिरहेको छ गाइज त्यसपछि हजुरहरूले अब के गर्न सक्नुहुन्छ भने यस्तो खालको प्रब्लम आइहाल्यो भने पनि हजुरहरूले एउटा न्यू ट्याब खोलेर हजुरहरू हेर्न सक्नुहुन्छ इन्डियन फेक क्रेडिट कार्ड डिटेल भनेर हजुर सर्च गर्नु सक्नुहुन्छ र यो सर्च गर्ने बित्तिकै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यत्तिकै पनि आइरहेको छ कार्ड नम्बर सो होल्डर नेम स्योर छैमा होल्डर नेम छैन सो हजुरहरूले हेर्न सक्नुहुन्छ अब हजुर के को लागि एप्लाई गरेको यत्तिकै हजुरहरूले गर्न सक्नुहुन्छ केही फरक पर्दैन होल्डर नेम पनि चाहियो हामीलाई भनेर क्लिक गरेर अब आउनेछ होल्डर नेम सहित सो अब यसमा क्लिक गरिसकेपछि अब मैले सिधै कपी गरेँ अब कपी गरेर डाइरेक्ट यो फर्म फिलअप गर्नु पऱ्यो त्यसपछि यसमा गएर पेस्ट गर्दा हुन्छ कार्ड नम्बर इज रिक्वायर्ड भनेछ मिलिसक्यो कार्ड नम्बर अब सो गाइज यसरी हजुरहरूले गर्न सक्नुहुन्छ सो गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यहाँ यदि कार्ड नम्बरको यो सबै डिटेल दिइसकेको छु एकचोटि ध्यान दिएर हेर्नु होला यहीँ सेम टु सेम हाल्नु होला साथीहरू हजुरहरूले यदि हजुरहरूले पनि हाल्दाखेरि यदि मिलेन भने हजुरहरूले अघि मैले गरेँ जस्तै ट्रिक गर्न सक्नुहुन्छ फेक एड्रेस भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ अब इन्डियामा साथीहरू इन्डियामा अब के हाल्ने अब मैले हजुरहरूलाई फेरि यो फर्म फिलअप गर्छु आफैले भर्छु अनि त्यसपछि बल्ल हजुरहरूलाई देखाउँछु किनकि यो भिडियो सर्ट हुन्छ भने त्यस्तो गऱ्यो भने टाइपिङ गरेको नि मैले भिडियो बनाएँ भने हजुरको लङ हुनसक्छ सो गाइज अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले पुरै कार्ड पुरै फिलअप गरिसकेको छु
अब हजुरलाई म जुम गरेर देखाउने छु। मैले कार्ड नम्बर पनि हालेको छु र मन्थली हजुरले एकदम ध्यान दिएर हेर्नु होला है साथीहरू। अनि मैले यहाँ कार्ड होल्डर नेम पनि राखिसकेको छु र हजुरलाई मैले यसको सबै डिटेल मैले डिस्क्रिप्सनमा दिनेछु, एउटा छुट्टै बक्स बनाएर टक्क डिस्क्रिप्सनमा दिनेछु साथीहरू। सो सिटी पनि हानेको छु मैले, सिटी हान्सी हालिदिएको छु ल, पोस्टल कोड पनि हालेको छु, स्टेट हरियाणा हालेको छु र एड्रेस लाइन 2 हाल्नु पर्दैन साथीहरू, यो इम्पोर्टेन्ट छैन। सो अब चाहिँ हजुरहरूले जस्ट सेभ गर्दै पुग्छ फ्रेन्ड्स, अब हजुरहरूले हेर्न सक्नुहुन्छ, सेभ गरिदिनु होला र सेभ मास्टर कार्ड भनेको छ नो थ्याङ्क्स गरिदिने र यो सेभ भइसकेको छ गाइज। अब सेभ भइसकेको छ, अब यसलाई मैले सिधै क्रस गर्ने, अब क्रस गरिसकेपछि लोड हुनेछ, अब डाइरेक्ट आउनेछ साथीहरू। अब अघि भर्खर हजुरहरूलाई मैले देखाएको थिएँ स्विच टु नेपाल प्ले स्टोर थियो, अब इन्डिया भइसकेको छ साथीहरू। अब एकचोटि हजुरहरूलाई म प्रुफ देखाउने छु, सो प्रुफ हेर्नको लागि एकदम रेडी हुनु साथीहरू, विथ प्रुफ हो यो चाहिँ, मैले कुनै फेक भिडियो बनाएको छैन हजुरहरूलाई। सो धेरैजनाकोमा प्रब्लम आएको भन्दै हुनुहुन्छ, त्यही भएर मैले यस्तो भिडियो बनाएको, मलाई कमेन्ट पनि गर्दै हुनुहुन्छ एकजना भाइले। ल गाइज अब हेर्न सक्नुहुन्छ इन्डिया भएको छ, मैले न त भिपिएन युज गरेको छु न त मैले केही युज गरिसकेको छु, मैले भिपिएन सिपिएन केही पनि युज गरेको छैन, जब रुट नै हो मेरो, म फोन केही पनि होइन साथीहरू। यस्तै स्टेप फलो गरेर हजुरहरूले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ एकदम इजीसँग फ्रेन्ड्स। ओके गाइस, आजको लागि भिडियो यति नै, यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई लाइक गरिदिनु होला, सरी भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला हजुरहरूको फेरि नेक्स्ट प्रब्लम। अब मैले नेक्स्ट भिडियो बनाउनु पऱ्यो नि, अब मलाई नि एकजनाले कमेन्ट गरेर, एकजना भाइले कमेन्ट गरेर नै मैले यस्तो खालको भिडियो बनाएको हुँ। सो मैले फर्स्टको भिडियो चाहिँ मैले हजुरको भिपिएन युज गरेर लोकेसन चेन्ज गर्न सिकाएको थिएँ भने त्यसमा चाहिँ मैले प्रुफ दिएको थिएन सायद, र यसमा चाहिँ मैले प्रुफसँग पनि बनाएको छु र साथीहरू हजुरहरूले नि बुझिसक्नु भएको छ। आजको लागि भिडियो यति नै, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला यस्तै यस्तै भिडियोको लागि। ल मैले अर्निङ टिप्स ट्रिक मेथड सबै सिकाउनेछु यो भिडियोबाट, अल इन वान हो साथीहरू। सो त्यसैले च्यानललाई सब्सक्राइब गरिदिहालौँ साथीहरू, प्रुफ पनि देखिसक्नु भएको छ हजुरहरूले। ओके।